इंद्रेणी यस्तो भन्दा कसको मन सानो रुन्न र यतै बसम घर नगए सानो हुन्न र काँचो सुन्तला हे बाबु तिम्रो माया नै सानो सारो त पर्छ कि त बाबुलाई सानो गाह्रो त हे आमाले मन दुखाइ छेउ सानो सारै बैशाख लाउँछ सोचम्लामा बिस्तारै काँचो सुन्तला केटी खोज्या कति भो सानो कति भो मलाई घरमा एक्लै नै सानी आती भो मलाई तालमा नडुबाउ सानो आँसुको कुरा सुन मनमाया सानो सासुको काँचो सुन्तला म त त्यसै छु र सानो भुला त छोरा सानो बुहारी चाहिँ सानो ठुलो छ थियो बाडुल्की सानो कुक आज आमा आइपुगिन् सानो टुप्लुक काँचो सुन्तला सानो यो ताला टिपेको ताला लागो त्यो सानो कुक आज सानो टुप्लो काँचो सुन्तला नाटिप्दै सानो यो ताला टिपेको ताला नाटिप्दै सानो यो ताला टिपेको ताला छोरा तिमीले साँच्चै नै सानो बतायो बाबु तिम्रो मायाले सानो सातायो भेट्न नपाए थे दुखी सानो बनेको आमै आयौ मै आम्ला सानो भनेको काँचो सुन्तला
टिप्दै सानो यो चाला टिपे कुन चाला सधैँ छोरा देश सानो पाखैमा पानी दिने कोही छैनन् सानो साथैमा भन्दा कसको मन सानो रुन्न र यतै बसम घर नगए सानो हुन्न र काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपे कुन चाला कसको मन आमा रुन्न र यतै बसम घर नगए आमा काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपे कुन चाला नटिप्दै सानो यो चाला टिपे कुन चाला हे बाबु तिम्रो माया नै सानो सारो ता पर्छ कि त बाबुलाई सानो गाह्रो ता एक्लै जीवन कसरी आमा टर्छ र आमा पाल्न के गाह्रो आमा पर्छ र काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपे कुन चाला कसरी आमा टर्छ र आमा पाल्न के गाह्रो सानो पर्छ र काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपे कुन चाला नटिप्दै सानो यो चाला टिपे कुन चाला हे कति गर्छौ छोरा सानो हो पिर छुट्छ कि त बाबुको सानो जागिरा नाम हामीले आमा जपिन्छ
आमा बसे झन् तलबामा थपिन्छ काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपे कुञ्चाला आमले सानो जपिन्छ आमा बसे झन् तला सानो थपिन्छ काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपे कुञ्चाला नटिप्दै सानो यो चाला टिपे कुञ्चाला यतै बास भन्छौ र सानो किन तिम्रै दुःख देख्नमा सानो सक्दिन के थामा छोरो काम सानो रुन्छ र आमा बसे के झन्झट आमा हुन्छ र काँचो सुन्तला नसैब्दै सानो यो चाला टिपे कुञ्चाला छोरो काम आमा रुन्छ र आमा बसे के झन्झट आमा हुन्छ र काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपे कुञ्चाला नटिप्दै सानो यो चाला टिपे कुञ्चाला तिमीलाई पनि चाहिन्छ सानो पियारी घर बसु ल्याइदेऊ न एउटा बुहारी दुखाइ छेउ सानो सारै बैशाख लाउँछ सोचम्लामा बिस्तारै काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपे कुञ्चाला दुखाइ छेउ आमा सारै बैशाख लाउँछ सोचम्ला
हजुरको मन बुझाउन आमा जानिन मनमायालाई भन्याउ आमा मानिन नटिप्दै सानो यो चाला बुझाउन आमा जानिन मनमायालाई भन्याउ आमा मानिन काठो सुन्तला नटिप्दै आफू यो चाला टिपे कुन चाला नटिप्दै सानो यो चाला टिपे कुन चाला माया कसैको आमा साच्दिन मनु पाइन भने त आमा बाँच्दिन मनमा आमा साच्दिन मनु पाइन भने त सानो बाँच्दिन काठो सुन्तला नटिप्दै सानो यो चाला टिपे कुन चाला नटिप्दै सानो यो चाला टिपे कुन चाला कस्तो छ आमा कस्तो छ आखिर बुहारी उही होली आमा जस्तो छ काठो सुन्तला नटिप्दै सानो यो चाला टिपे कुन चाला कस्तो छ सानो कस्तो छ आखिर बुहारी उही होली आमा जस्तो छ काँचो सुन्तला नटिप्दै आफू त्यो चाला टिपे कुन चाला नटिप्दै सानो यो चाला टिपे कुन चाला छोरा
छैन के छ आमा अहिले त मैसँग थियो 1 वर्ष आमा पहिले त काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला थाहा छैन आमा अहिले त मैसँग थियो 1 वर्ष आमा पहिले त काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला नटिप्दै सानो यो चाला टिपेको चाला माया इमानदार आमा बनेर हेप्न थालिन् सानो छस् आमा भनेर काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला इमानदार आमा बनेर हेप्न थालिन् सानो छस् आमा भनेर काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला नटिप्दै सानो यो चाला टिपेको चाला यही काखमा हुर्केको सानो हाउकेर सानो भानी तगडा सानो छौकेर सानै भएर नजर आमालाई न रे उसलाई फेरि हात्ती झैँ आमा चाहिने रे काँचो सुन्तला नटिप्दै सानो यो चाला काँचो चाला भनेर सानोलाई ने रे उसलाई फेरि सानो चाहिने रे काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला नटिप्दै सानो यो चाला टिपेको चाला
भने छैन मन मायामा लाँदैन सानोमा त नजर आमा जाँदैन काँचो सुन्तला नटिप्दै सानो कुञ्चला छन्यानाइ आमा लाँदैन सानोमा त नजर आमा जाँदैन काँचो सुन्तला नटिप्दै सानो छेउचाला मैले संसाला नटिप्दै आनो यो चाला टिपे कुञ्चला बसेकी छन् पल मान्झै आमा बनेर आमालाई नि सुख देलिन् आमा भनेर काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपे कुञ्चला पल मान्झै आमा बनेर आमालाई नि सुख होला सानो भनेर काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपे कुञ्चला नटिप्दै सानो यो चाला टिपे कुञ्चला मलाई तालमा नडुबाउ सानो आँसुको कुरा सुन मन माया सानो सासुको काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपे कुञ्चला नडुबाउ सानो आँसुको कुरा मन माया सानो सासुको काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपे कुञ्चला नटिप्दै सानो यो चाला टिपे
मन दुखाउ खाइ लाग्दो आमा पाएपछि काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला हाम्रो घर आमा आएपछि मन दुखाउ खाइ लाग्दो आमा पाएपछि काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला नटिप्दै सानो यो चाला टिपेको चाला म त छोरा तिम्रै नै सानो भारामा अब बरिली आऊ सानो घरमा काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला सानो घरमा अब मेरा सानो घरमा काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला नटिप्दै सानो यो चाला टिपेको चाला नटिप्दै सानो यो चाला टिपेको चाला नटिप्दै सानो यो चाला टिपेको चाला। काजु शेरचनको निकै प्रिय भाका काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला यो काजु शेरचनलाई जोरदार तालिसही सम्मान गरेको छ। डाङ्की थमा परियार यो कथाकी आमा इन्द्राणीका छत्रसाईका बीचमा भएको यो निकै मिठो दोहोरिएर संसारभरिबाट बस्नुभएका तपाईँ दर्शकलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। इन्द्राणी.com युट्युबमा हेर्दै हुनुहुन्छ भने सेयर लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला र हिमालय टेलिभिजन मार्फत हेर्नुहुन्छ भने सधैँ दिनको 4 पटक हेर्नु होला प्रत्येक दिन। बोस्टन लोक सुशेली समूहलाई धेरै धेरै धन्यवाद दिन्छौँ। इन्द्राणी फुडल्यान्डको सिस महलको यो टेम्पोरेरी कक्षबाट कार्यक्रम इन्द्राणी दिइरहेका छौँ। आज निकै रमाइलो भन्नुभएको छ, धेरैजना आउनुभएको छ। कैलालीतिर बालकृष्ण न्युरेको टोली आइराख्नु भएको छ। रसोबाट दण्डबहादुर पनेरू बुवाको टोली आएको छ भने यहाँ जति पनि आउनु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। क्यामेरामा नवीन सिग्देल, दिपेन देउवा, मिलन सापकोटा, विवेक ओली। थमा परिवारलाई कस्तो लाग्यो त? नमस्कार। हजुर मलाई राम्रो लाग्यो। बुढेसकालमा भने आउनु पाएँ इन्द्रेणीमा। तपाईँको बुढेसकाल लाग्यो भने? हजुर बुढी त भएको छु, इरातर त छोरा भयो, नाति झन् कत्रा होला। आज छोरालाई भेट्न आउँदा कस्तो लागिरहेको छ? आइयो छोराको मायाले गर्ने बेला लौरो टेक्दै भयो नि, बाटो नसोचाइ भयो नि, बल्ल सोध्दै पुज्दै आइयो। गीत गाएर छोरासँग कस्तो अनुभूति भयो त इन्द्राणीमा आइसक्यो? राम्रै अनुभूति भयो। गीत गाउनैकै लागि आउनुभएको तपाईँलाई? गाउनेको लागि हामीले मिडियाहरू गएर हामीले घरमै गाउनु पठाउनु भएको थियो योभन्दा अगाडि 4-5 महिना 6 महिना अगाडि। उहाँहरूले के गीत गाउन लगाउनु भएको थियो? यस्तै पुरानो लोकदोहोरीहरू। ल एउटा टुक्का मलाई हान्नुहोस् त उहाँहरूले भन्न लगाएको। हामीले उहिले यस्तै पुरानो गीत छ कि। हजुरका छोराछोरी कति छन्? 5 भएन। 5 भएन। हजुर। छत्रभन्दा अगाडि कि पछाडि? अब ठ्याकी लगाएर भन्न त सकिनँ, जौलिया पनि के हो। इन्द्राणीमा गाउन कतिको आनन्द आयो त? आनन्दै आयो। अनि सुन्नुहोस् त, हजुर कस्तो लाग्यो नन्दले गाएको? राम्रो लाग्यो। भाउजूले कहिले गाउनुहुन्थ्यो कि नै? नन्द भाउजी यस्तै हो, गाउँछौँ भाउजीले नन्दले। नमस्कार। नमस्कार। नाम के हो हजुरको? नाम मेरो दिव्यकान्त बुर्लाकोटी। घर कहाँ हो? घर धादिङ जिल्ला त्रिपुरा सुन्दरी गाउँपालिका सल्यानटार 2। अनि कति वर्षको हुनुभयो हजुर? म अहिले 68 वर्ष। 68 वर्षको। अनि कहिले आउनु भएको काठमाडौँ? म काठमाडौँ आएको भयो 5-7 दिन। के का लागि आउनु भएको? म हस्पिटलमा यो चेक गराउन आएको थिएँ। अनि पहिल्यैदेखि त्यही बेला इन्द्रेणीमा गएर इन्द्रेणी कार्यक्रममा आफ्नो केही गीतहरू गाउँला। आज कस्तो लाग्यो? रमाइलो लाग्यो, राम्रो लाग्यो। उहाँ दाङबाट आएको दिदी यो छत्रसाईको आमाको गीत कस्तो लाग्यो? एकदम राम्रो, ठिक छ। यी आमा छोरामा कहिले जिते जस्तो लाग्यो? एकदम होइन, कडा प्रतिस्पर्धै परेको थियो क्या। थोरै गीत लेखेको छु, यो गरिबको दुःख र बिलाउन। कहिले खन्छु कहिले जोछु कहिले बौछु भारी, मजदुरी ज्याला बुझी दैनिक छाक हटारी, घरमा बुढा भन्ट्याउ भुन्टु बयर पोखेसरी, दैवहरीमा दुखीले पालौँ कसो गरी।
किन दियौ गरिबलाई जुनी उसलाई कहिले सुविधा नहुने कर्मै हारेको दुःख गर्दै पेट पाल्न बाध्य पारेको पुरा माग्छन् कलम कापी कोही माग्छन् नाना कोही भन्छन् पेट दुख्यो कोही माग्छन् खाना छिमेकमा साउले खान्छन् मिठाई मासु खिर चाड पर्व आउँदा झनै त्यो गरिबलाई पिर गरिबलाई के दसैँ तिहार सधैँ उसको रोइरहन्छ हियार आँसु बरार आड भरोसा नपाएर रुन्छ धरर गरिबलाई के दसैँ तिहार सधैँ उसको रोइरहन्छ हियार आँसु बरार आड भरोसा नपाएर रुन्छ धरर साउलाई पिर धन सम्पत्ति कहाँ तह लाउने त्यही सम्पत्ति गरिबले खोइ कहाँ देख्न पाउने साउको भने स्वर्ग तुल्य महलको बास गरिबलाई चाहिँ मुस्किल पर्ने दुई छ खाने घाँस एकै दिनमा जन्मेछु अभागी गरिबको चाहिँ कोही छैन सहभागी साउले टेर्दैन सरकारले नि गरिबलाई किन हेर्दैन सामन्त र जमिनदार दलाल पुँजीपति राष्ट्रियकरण गर्नुपर्छ तिनैको सम्पत्ति हदबन्दी भन्दा बढी जमिन कटाएर सुकुम्बासी गरिबलाई दिनु खटाएर धेरै भयो गरिबलाई ढाँटेको कहिले पनि दिन नआटेको जनता विशाल भूमि सुधार बढाल आयो चाँडै निकाल हेर्नुहोस् त कति राम्रो लेख्नु भएको छ उहाँको सृजनालाई जोरदार ताली दिएर धन्यवाद दिन्छु आन्दोलन भयो नेपालैभरि ज्ञानेन्द्र शाह जनता दोहोरी बनाउनु भएको रहेछ दसैँ धारा दुध मैले खुवाको दुध खानेले धरधरी रुवाको छोरो पाउँदा यो मन रमाउँदा भुइँमा खुट्टै टेकिन खुसीले बिहे गरी बुहारी भित्र्याउँदा बुहारी पानी भर्न धारामा गएको काट्यौ कुरा भएको र नभएको पापिनीलाई छैन ज्ञान पनि माया गर्ने कोही छैनन् यो घरमा अब मेरो लिन्छन् ज्यान पनि बुहारीले भने सुख काटी घर बस्ने बेलामा रुँदै हिँड्दैछु मेलामा छोरो पाउँदा यो मन रमाउँदा भुइँमा खुट्टै टेकिन खुसीले बिहे गरी बुहारी भित्र्याउँदा मौका परे अर्कैको छुत लाउने लौने कुट्ने सासूले भूत ल्याउने पात्रिनीलाई छैन ज्ञान पनि माया गर्ने कोही छैनन् यो घरमा अब मेरो लिन्छौ ज्यान पनि ए बुहारीलाई निकाल्छौ तैँले त अर्कै बिहे गरिदिन्छु मैले त छोरो पाउँदा यो मन रमाउँदा भुइँमा खुट्टै टेकिन खुसीले बिहे गरी बुहारी भित्र्याउँदा
तिमी मात्रै बाठी छौ अतनी बाठी छौ अतनी बौ बिवामा जाग्दिन्छु म पनि पापिनीलाई छैन ज्ञान पनि माया गर्ने कोही छैनन् यो घरमा अब मेरो लिन्छौ ज्यान पनि छोरी पायो माइतीमा रहन्न बुहारी ल्याएको झन्देखि सहन्न छोरो पाउँदा यो मन रमाउँदा भुइँमा खुट्टै टेकिन खुसीले बिहे गरी बुहारी भित्र्याउँदा आफ्नो छोरी अरूलाई दिनु बुहारीलाई छोरी हो सम्झिनु पापिनीलाई छैन ज्ञान पनि माया गर्ने कोही छैनन् यो घरमा लिन्छन् मेरो ज्यान पनि केही दिन त बुहारी कजाई अब उसकै चल्ने भो रजाई छोरो पाउँदा यो मन रमाउँदा भुइँमा खुट्टै टेकिन खुसीले बिहे गरी बुहारी भित्र्याउँदा छोरी पाउँदा सबैले कजाए उल्टै मलाई झन्कडा सजाए पापिनीलाई छैन ज्ञान पनि जन्मदी हुर्काए बढाए नलाई नखाई दुःखले पढाए छोरो पाउँदा यो मन रमाउँदा भुइँमा खुट्टै टेकिन खुसीले बिहे गरी बुहारी भित्र्याउँदा पढ्दा पढ्दै छोडेर कुदेछन् विदेश गए केही कुरा बुझेछन् पापिनीलाई छैन ज्ञान पनि ए पैसा आउँछ बुहारीको हातमा मलाई निन्द्रा लाग्दैन रातमा छोरो पाउँदा मन रमाउँदा भुइँमा खुट्टै टेकिन खुसीले बिहे गरी बुहारी भित्र्याउँदा तपाईको कलालाई त्यो लेख्ने शक्तिलाई जोडदार तालिम एनजिओ सबै संस्थासँग अनुरोध गरिदिनुहोस् नेताहरू अवगत गराइदिनुहोस् मित्र राष्ट्रलाई हामीलाई सहयोग गर्नुहोस् दात्री संस्था सल्यानटार बासीको अवस्था सिँचाइको मिलाइदेऊ व्यवस्था कसले सहयोग दियो सिँचाइ भए सल्यानटारले जिल्लै पाल्ने थियो सुन्नुहोस् दाजु भाइ सबै मिली सिँचाइ गरौँ सल्यानटारलाई सांसद र मन्त्रीहरू सबै दलका नेता हाम्रो दुःख हेरिदिनुहोस् तपाईँहरूले त छिटै सर्वे गराइ पाऊँ इन्जिनियर आई जानकारी गराइदिनुहोस् सबै जनतालाई दुखी माथि कोही छौ कि दयावान 10,000 जनताको निवेदन लाग्छ धेरै धन सल्यानटार सिँचाइ गर्न छ कि तिमीलाई मन सुन्नुहोस् दाजु भाइ सबै मिली सिँचाइ गरौँ सल्यानटारलाई चुनाव अघि सल्यानटारमा सर्वे पनि आउँथ्यो ओभरसियर इन्जिनियर नेता देख्न पाउँथ्यो चुनाव पछि भोट गनेर हारजित पनि भइगयो सल्यानटारको समस्या चाहिँ यथावतै रहिगयो 2017 सालमा विश्वेश्वर प्रसादको पालामा आथे सल्यानटार सिँचाइ बजेट छुट्या थिए रे 85,000 यति राम्रो कति दिन लाएर लेख्नुभयो लाग्यो होला 2-4 महिने कस्तो लाग्यो भन्नुहोस् त आज मलाई त एकदम रमाइलो लाग्यो यसको शुभ राम्रो सन्देश देश विदेश सबै ठाउँमा पुगोस्